हेलो एन्ड वेलकम एभ्रिवान। फेरि पनि आइसक्यो अर्को ब्लग। बिहान देख्न सक्नुहुन्छ नि, अहिले हामी शङ्खसभा छहरे झरनामा आइपुगिरहेको छु म होइन। अब एकदमै रमाइलो छ यहाँनिर। अनि यो झरनाको लागि चाहिँ एउटा सानो इन्फर्मेसन, जस्तै तपाईँ यहाँ आउनलाई चाहिँ अब खातबारीबाट के भन्छ माने भन्ज्याङको बजार, अनि माने भन्ज्याङ बजार पछिबाट चाहिँ मान्छेलाई सोधेर हेलुवाबेसी बजार सोधेर आउनलाई चाहिँ अलिक छिट्टो र सजिलो हुने रहेछ। अब हामी चाहिँ हिजो झुक्केर घुमे भएछौँ होइन। सो किनकि हेलुवाबेसीबाट यहाँ हिँडेरै आउनुपर्ने हुन्छ। सो माने भन्ज्याङबाट हेलुवाबेसी राम्ररी सोधेर आउनु होला, आउने भए चाहिँ है त। सो एउटा चाहिँ के म यो म्यापमा पनि देखाइदिन्छु होइन। जस्तै यहाँ हामीले यो छहरे झरना, मैले चाहिँ यो छहरे झरना सर्च गरेको थिएँ। अनि यो छहरे झरना सर्च गर्दाखेरि तपाईँको हो यो देखाउँछ क्या। तर एक्चुअल छहरे झरना चाहिँ यहाँ तलको यो चाहिँ पर्छ क्या। सो यो माथिको म्यापले चाहिँ हामीले झुकेर बाटो घुमे भएको थियौँ, तर खासमा चाहिँ यो तलको हो। सो यहाँ हेलुवाबेसी स्कुल भनेर नि छ। सो हेलुवाबेसी बजार यहीँतिर छ होइन। सो त्यही सोध्नु होला है त। अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ हाम्रो घरबाट। टाइम भयो, अब निस्किनुपर्छ। हजुर ए भयो ए ल हस् बेल्ट चेन्ज गर्ने भनेको परेन, त्यही छैन। लु छोड्दै त्यसो भए अब पुरै नखाउँ, अब एकैचोटि भात खानुपर्छ। अब अगाडि पनि चेक गरिदिनु त, हावा कमै छ है। अब यसलाई के भन्नु, जेट फाइटर, नेपालको फाइटर प्लेन उडेर गएर धुवा छोडेर गएको यस्तो सिधा। ओ अब यो बसन्तपुर बजार आइपुग्यो हामी। अब खाना खाएर जाने हो। राइट के हो आम्मा, ओ माई गड गडनेस, खोइ के भयो। अब अहिले चाहिँ हिलेबाट हामी छुट्टिसक्यौँ। हिलेबाट अर्कै बाटोबाट छुट्टिन्छ होइन। अनि अब यहाँ पेट्रोल पम्पमा चाहिँ अब फुल बनाएर हिँड्ने हो अब चाहिँ। हो अब यहाँबाट बाटो राम्रो बनाएको छ अरे अहिले भन्छ। हेरौँ कस्तो छ। कताबाट जाने हो है, जाने चाहिँ पो सोध्नुपर्छ त बाटो। झाङ्गा पाख्रीबास भोजपुर खातबारी उता रहेछ, यता तल रहेछ। सोध्नै परेन। पाख्रीबास बजारबाट छिरियो। ओ साथी पनि भेट्यो, साथी नै भेट्यो। तर के गर्नु, बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो चाहिँ होइन, दाजु बहिनी होला। उता कस्तो दामी चढौँ क्या अन्त, चढौँ न अन्त होइन। घुम्न आएको त्यही त, अन्त घुम्न आएको हामी बिस्तारै घुम्दै जाने नि। के छ र हामीलाई हतार छैन। अबु साँच्ची क्या दामी देख्यो क्या। एकैछिन यहाँ झार्छौँ ल हामी, हुन्छ होला नि हजुर है। ए खै हो फेरि चेकेर देखिँदैन त। बाटो यहाँबाट छैन ए हजुर। यो टपमा चाहिँ दामी मन्दिर देखेर हामीले यहाँ ओर्ल्यौँ होइन। अब त्यहाँ जाँदैछौँ। मान्छे त चिनिँदैन रहेछ त। टपमा कस्तो दामी यार, वरिपरि च्यातेरिको। तर के हो क्या यो, आम्मामा के हो यो, जाउँ हिँड्ने फट हेर्नु सबै टाँस्यो। कस्तो दामी थियो यार वरिपरि टपमा, क्या दामी। अब माथि पनि चढिन्छ। कहाँनिर रोकौँ एकछिन। नानीहरूले पनि एकछिन होइन। दामी ठाउँ है, पुरानो जमानाको रोटेपिङ। हो खेल्छस् ऊ त्यो बस्ने ठाउँहरू खुस्काइरहेको छ। ओ त्यो झर्छ ऊ त्यो अर्को ए हो।
खोला देखिन थाल्यो यार अब चाहिँ आम्मो के अरे पौडी चाहिँ दामी हुन्छ जस्तो लाग्छ हो ठाउँ भेटिन्छ त दामी हामी त फेरि स्विङ हानिदिइहाल्छौँ क्या यस्तो देख्नै सकिँदैन कि फेरि आम्बो ओहो रोक्ने हो हामी रोक्दिने नि अब बिस्तारै जाने ओ आम्मो भनेर रोक भनेको क्यामेरामा देखियो क्यामेराम्यान जल्दी फोकस गरौ तल दामी यस्तो धानबारीमा फोकस गरौ क्यामेराम्यान होइन धानबारी नै हो कस्तो दामी यार बा सर हावा चल्यो सुस्तरी यसको तलिरेक मलाई आएन हामी त हिँडेको है घुम्नलाई यस्तो तर पनि हामीलाई पर्वा छैन किनकि अति नै रमाइलो भएको छ अहिले कहिले गीत बनिन्छ क्या हो के हामी त अब एकछिन खोला झऱ्यौँ होइन अब एक दुई डुबल्की मारिदिनु पर्छ खोलामा सी हो है पानी चाहिँ फेरि कतिको चिसो छ के छ है ए ठिकै छ खासै त्यस्तो चिसो त रहेन रहेछ खोला त फेरि सही छ नि छेउतिर लाग अब गल्छेस् नत्र रिफ्रेस भयो अब जाने अब गल्यो ल बाटो कता हो भोजपुर तल खादबारी माथि हामी जानुपर्ने खादबारी हो नि त हामी खादबारी जाने हो क्या ल पख ल सो यो लेगुवा बजारबाट चाहिँ अब भोजपुर र खादबारी छुट्ने रहेछ हामी चाहिँ एकैछिन तल खोलासम्म पुगेर आउने भनेर यता तलतिर लाग्यौँ ट्याक्क हो यो पुल एकलट क्रस हानेर आइदिउँ न त होइन ए आम्मा अनि यस्तो दामी खोला छ अनि यस्तो खोलालाई ट्याक्क देखाउनु परेन त एकलट ए ओए यो त अरुण नदी पो रहेछ त अरुण नदी पो रहेछ त यो त ल अरुण नदी नि आइयो जहिले खालि तमर नदी कोशी नदी मात्रै देखिन्थ्यो आज अरुण नदी देखियो दामी यो चाहिँ के हो डेटिङ हो हे भगवान् यस्तो अनि खोलाको भ्यू हेर्दै डेट गर्न पाउनु पर्छ अनि के छ र स्वर्गै यही छ नि स्वर्ग ओहो होइन माछा मारेको के मारेको के भने अब फर्किने यहीँबाट घुमाउने ट्याक्क सर घुम्यो दामी हुन्थ्यो होला नि यार तर यस्तोमा त अलिक गाह्रो हुन्छ केटा अलिक कतैतिरबाट कभर भएको हुँदा चाहिँ होइन ठिक्क हुन्थ्यो सो हामी फेरि उकालो चढिसक्यौँ हामी अब यहाँबाट हामी खादबारीतिर लाग्छौँ हो यस्तो चाहिँ यो भ्यू चाहिँ दामी लाग्छ क्या मलाई सने हामीले अब अर्को पुल देख्यौँ हामी यो पुल पनि तरेर आइदिने एक लट ल देखिँदैन त्यहाँ भेट्दैन
आम्बोच दामी जायो नि त केटा। खै तल रुखमा यो तारमा देख्दिन हँ? यो तारमा हो बाँदर ए यो त हो रहेछ हो रहेछ त तल भिडियो खिचेको नि ठिक्क नगर नगर। सो यो चाहिँ रहेछ अहिले टुम्लिङ तार के हो कत्ले भन्छन् अरे। अब साकसाक दुख्यो एकछिन बस्ने भोकसोक लाग्यो। खाजा साजा खाएर जानु पर्यो आउन लाग्यो। अब कस्तो दामी जङ्गलको बाटो खादबारी ल खादबारी चाहिँ आयो। यही हो त बजार। अब यहाँ रोक्नुपर्छ सोध्नुपर्छ यताउता होइन ठाउँ जाने ठाउँ बाटो। अब यहीँ बस्नु पर्ने हो कि के हो। यो चाहिँ अब खादबारी बजारमा आइपुग्यौँ हामी। अब यहाँबाट ठाउँ सोध्नुपर्छ सोधीखोजी गर्नुपर्छ उतै बस्न मिल्ने ठाउँ छ कि छैन भनेर होइन। होइन भने यतै बस्ने हो कि के गर्ने हो भनेर अब ट्याक्क यहाँ सोधीखोजी गरेर जाने हो। हामी जानुपर्ने चाहिँ आज चाहिँ अलिक अगाडि नै रहेछ त्यही भएर हिँडिसक्यौँ। अफ रोड आम्मामा के खालके हो ढाडै दुख्यो यार। अब त अन्त यस्तो आएपछि ऐसे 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 खिच्नु पर्यो नि। कहाँ आइपुग्यो खादबारीसम्म त बाटो राम्रो। खादबारी पछि चाहिँ ढाड दुखिसक्यो। कस्तो खालके अफ रोड हो अलिक नराम्रो रहेछ। फेरि के हो यहाँ स्थानीयलाई सोधेको अलमल्ल पारिसक्यो स्थानीय मान्छेले त। एकजनाले के भन्छ एकजनाले के भन्छ एकजनाले मुग्लिन भन्छ के हो म कुरै बुझिनँ। मुग्लिन पारी हो भाइ भन्छ होइन। यहाँ सङ्घर्षबाट कहाँबाट मुग्लिन पारी आयो भन्छु म दङ्ग परिसकेँ म। यो अब म्याप अनुसार हिँडिरहेको छु म। म्यापले देखाए अनुसार चाहिँ आइपुग्नु आँट्यो। अब बस्ने खाने ठाउँ त यता त छैन जस्तो छ। जङ्गलमा सुताइ आज क्याम्पिङ। ल जा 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 यो सङ्घर्ष भइरहेको छ हाम्रो यहाँ एकदमै। के हो स्कुटीलाई नै पिङ खेलाउँदै जानुपर्ने हो क्या बिच बाटोमै छ त। ए मादलै छैन त माथि फेरि के हो यता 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 माथि नै हो। म्याप हेरेर नआउनु होला होइन। म्यापमा त हामी झर्नामा पुगिसक्यौँ तर अहिले हामी गाउँमा छौँ। जे भए पनि गाउँ चाहिँ रमाइलो छ एकदम दामी छ गाउँ त। फेरि सी बाटो चाहिँ देखाइदिनु पर्ला जस्तो छ होइन आउने बाटो। ए भोलि त्यो ठ्याक्क ऊबाट चढेपछि अब यता फर्किन्छौँ नि। फर्किँदा अनि त्यो कहाँनिर 0 पोइन्ट भन्दैछ नि हो त्यताबाट त्यहाँ पुगेपछि। यो चाहिँ ठ्याक्कै यहाँ खादबारी चन्दनपुर भनेर आउँछ। चन्दनपुर अनि यहाँबाट आउँदै यहाँनिर बाटो छुट्टिन्छ। यो बाटो छुटेको छ। हामी चाहिँ म्यापले झुकाएर हिजो उकालो गएको थियौँ तर ओह्रालो बाटो चाहिँ छिटो रहेछ अनि अलिक सजिलो पनि छ। बिचमा एक दुई ठाउँ कहाँनिर त्यो भाँसिन्छ तर ठेलठाल गरेर लान सकिहालिन्छ। सो यही हो चन्दनपुरबाट चाहिँ ओह्रालो है त। मान्छेलाई पनि सोध्नु होला के भयो।
छहरे झर्ने जाने बाटो कता हो? झर्ना यतैबाट हो दाइ? तल जान्छ ल। तल यसो पसलहरू के यस्तो पस्नलाई ठाउँहरू छ? छैन है? राति हिँडाइ हुने भयो आज हाम्रो केटा। ठिक छ, रमाइलो। ल यहाँ यो अलिकति कसरी देखाइदिउँ अब यहाँनिर यार, यो नदेखाइदिउँ कोही नआऊ। ए यहाँबाट बाटो छुटेर गयो, स्थानीयलाई सोध्दै आउनुपर्ने हुन्छ गाउँ गाउँमा है। अब हामी दुःख गरेर सङ्घर्ष गरेर आइहाल्यौँ हामी चाहिँ। यो फेरि यो भित्र छिर्ने बाटो चाहिँ एकदम नदेख्ने ठाउँ। यो छुट्टिने बाटो चाहिँ फेरि देख्नै देखिँदैन रहेछ। त्यही भएर खै के भन्नुभयो, म त अब यहाँनिर बाटो देखाउनु पनि। अब यहाँबाट जाँदैन जस्तो छ। रोक्यो त यहाँबाट त। यतै एडभेन्चर भन्दा नि खतरा भयो यार हाम्रो त। बबाल रमाइलो भयो। ए बाटो कता हो के हो, हिँड्याच स्कुटीलाई ओह्रालो झाराच खै यतैबाट हो कि घरहरू पनि छैन त्यति। के हो आइट, कहिले के यस्तो काम पनि गर्नुपर्छ। दाजु तल हेलुवाबेसी यतैबाट हो? हामी त कहाँ पुग्यौँ हरायौँ हामी भएर जस्तो भयो। बस्ने ठाउँहरू चाहिँ छ अरे भनेर भन्न अलिकति आश भयो, अलिकति ढुक्क भयो होइन। नत्र त के भइरहेको थियो यहाँ बिजोग भइरहेको थियो हाम्रो। ए हामी कस्तो बाटो हिँड्दैछौँ अब। आइज है ल आइज आम्मामा एडभेन्चर हो, वाइल्ड एडभेन्चर भयो आज। ओ ल यो चाहिँ बाटोमा अर्को झर्ना भेट्यो। आम्मामामामामा दिउँसै आइपुगेको भए त हेर स्विमिङ गर्ने ठाउँ। ओहो वाह, सङ्घर्ष गरेपछि सुख मिल्छ भनेको यो हो क्या होइन। सङ्घर्षको फल अलिअलि देख्न थालिसक्यो अब। ल यो झर्नाको नाम चाहिँ थाहा भएन, बाटोमा आउँदै भेटियो होइन। गाउँघर त के हो नि। लैजा परेसम्म लैजा। आ साले ऊ त फेल भइस। अब अघि काम गरिहालिस्। जाँदैन क्या हो ला, बर्बाद। ला पखे ए काम बो राम्रो आज। परै झारा साले क्युटीको चाहिँ यार पक्कै म आउँछु। ए होइन त्यो ठोकेको छ छोकिँदा छोड्दै अब।
हाँ हिँड्दै गर म हिँड्दै आउँछु हिँड्दै गर म हिँड्दै आउँछु हिँड्दै गर म हिँड्दै आउँछु कस्तो हिँडौँ हिँडौँ लाग्यो यस्तो दामी ठाउँ देखेर हैट पानीको कमी नभएपछि बाटो बिग्रिहाल्छ यसरी पानी छ्यालब्याल भएपछि होइन बाटोमा पानी छ्यालब्याल भएपछि बाटो त यस्तै हो कडा गरी आइयो यार आज त आम्मामा है कडै भयो पनि सो अब चाहिँ अहिले हामी हेलुवाबेसी भन्ने ठाउँमा आइपुगेको छौँ अब यहाँबाट झर्ना चाहिँ हिँडेर जानुपर्ने अरे अब यता बस्नलाई धन्न ठाउँ चाहिँ रहेछ अब आज बसिन्छ भोलि बिहान मात्रै गइन्छ होइन यहाँ रमाइलो भइसक्यो यहाँनिर कहाँ यहाँ यो यहाँ चाहिँ अनि सानो बिचमा चौतारा जस्तो चाहिँ यसो चिल गरेर बस्ने अब कस्तो थाकिरहेको छ जिउ होइन अब यही हो अब भोलि भेट्नुपर्छ अब फेरि दिउँसोभरको थकान मेटाउनुलाई यति त गर्नै पर्यो नि त फेरि होइन के कसो आमामा है सो मर्निङ अलरेडी वोकअप यसो हल्का खाजा पनि भयो अब हिँडेर जाने अनि झर्ना घुमिन्छ अनि त्यसपछिबाट खाना खाएर मात्रै फर्किन्छौँ हामी अब यहाँबाट पनि ओए क्या दामी देखिएको तर दामी नेचुरल ट्याटु यो हाम्रो जङ्गलतिर मात्रै पाउने कुन चाहिँमा देखिन्छ हौ ए सी दिस वान ओए ल यहाँ मेरो भन्दै ल यो ट्याटु चाहिँ एकदम एक्सपर्टहरूले मात्रै लाउन सकिन्छ हो गर्ने ट्याक्क साल जानेन है यसले त लगाइदिनै जानेन सो हामी चाहिँ अहिले अब यो खोलाको किनारै हिँडेर आइसकिसक्यौँ लेट मी सो यु सो फाइनली हामी आइपुगिसक्यौँ यस्तो दामी छ पानी चाहिँ हल्का घटेको रहेछ अहिले तर केही छैन दामी देखिरहेछ अहिले बिहान नै आइपुगिरहेछौँ हामी सो अब एकछिन बस्छौँ अलिअलि यसो नजारा हेरेर जानुपर्छ दामी माथि उठ कि क्या अब ए माथि चढ्ने ठाउँ पनि रहेछ गुड गुड माथि चढ्नु पर्यो एकबार कस्तो बिहानको टाइम भएर चाहिँ यता एन्टी लाइट पर्दो रहेछ अलिकति सर्टहरू कस्तो भयो क्या कस्तो खालको सिडी हो यो चाहिँ आइसे हे अब त्यो हो नि त यस्तो त्यो हो नि त आनन्द साह्रै आएर नमचिनु त
लु धरती छोड लु थाम ए अब चाहिँ हामी रमाइलो गरेर अब रिटर्न हजुर ए ला हो हामी त साह्रै बेकामै भयौँ हौ त्यो फोर्मलाई देखेर फोर्मलाईमा फाल्नु पर्ने त्यत्तिकै छोडिएछ फट्टा डाका फट्टा होइन त्यो अब चाहिँ रिटर्न दिउँसो बेलुकातिरको टाइममा अलिक रमाइलो हुने रहेछ त्यहाँ ठ्याक्कै यहाँ माथि एन्टी लाइट परेर सर्ट्सहरूमा अलिकति कस्तो कस्तो भयो क्या अहिले ऊ त्यहाँबाट अरुण नदीको बगरै बगर हिँड्दै हामी खोला दामी देखेर जस्तो त्यत्रो दुःख गरेर सङ्घर्ष गराएर पनि रमाइलो भयो हार्डवर्क पेज अफ भन्छ नि त्यस्तै भयो आनन्द भयो यो चाहिँ मेरो के हो तेरो दाना हो यो 5 होइन 7 बाङ्गो बाङ्गो खोल्नु खोल्नु त अहिले केमा खोल्छु कताबाट जान्छौँ हामी अगाडि सिधै अगाडि होइन होइन ल लडेको अवस्था झन्डै डन्डी खोर आएछ रुखलाई सो हाम्रो चाहिँ अब जाने रेडी भइसकिसक्यौँ तर्खर भइसक्यो अब शङ्खसभालाई नि बाई बाई भनिदिने अब होइन सो गाइज अब यही नै हो अब यो भ्लगलाई पनि यहीँ इन हानिदिउँ है त्यसपछि अब अर्को भ्लगमा भेटौँला फेरि अर्को आउँछ पछि त्यसपछि होइन बाई बाई है त ठाउँ त दामी नि होइन त बब्बाल छ यात्रा समाप्त भएको छ हाम्रो